आदरणीय दर्शकवृन्द नमस्कार। हाम्रो खेलकुद.com को यो प्रत्यक्ष प्रसारण म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामी कीर्तिपुर नगरपालिका वार्ड नम्बर 2 स्थित इन्द्रायणी बहुउद्देश्यीय खेल मैदानबाट दुई विभागीय टोली नेपाल एपीएफ क्लब र नेपाल पुलिस क्लब बीचको राउन्ड रोबिन लिगको अन्तिम खेलको प्रत्यक्ष प्रसारण लिएर उपस्थित भएका छौँ। र मैदान कोर्टभित्र दुवै टोलीका खेलाडीहरू अफिसियल वार्मअप गरिरहेको देख्न सक्छौँ। सेतो जर्सीमा नेपाल एपीएफ क्लब र नीलो जर्सीमा नेपाल पुलिस क्लब रहेका छन्। दुवै टोली यस प्रतियोगिताको फाइनलमा प्रवेश गरिसकेको छ। बागमती प्रदेश न्यू डायमन्ड कप प्रदेश खेलकुद विकास परिषद बागमती प्रदेश र न्यू डायमन्ड स्पोर्ट्स क्लबले संयुक्त रूपमा आयोजना गरेको प्रतियोगिता हो। प्रतियोगितामा 4 टोलीको सहभागिता रहेको छ। यो राउन्ड रोबिन लिगको अन्तिम खेल हो। म नेपाल पुलिस क्लबको खेलाडीहरूको परिचय गराउन चाहन्छु। जर्सी नम्बर 10 कमला पुन, जर्सी नम्बर 6 कोपिला उप्रेती, जर्सी नम्बर 8 कोपिला राणा, जर्सी नम्बर 4 तिला चौधरी, जर्सी नम्बर 7 पुष्पा चौधरी, जर्सी नम्बर 1 चन्द्रकान्त खरेल, जर्सी नम्बर 2 यमुना रसाइली, जर्सी नम्बर 5 रिता बोहरा, जर्सी नम्बर 9 सुशीला थापा, जर्सी नम्बर 3 सविता भट्टराई, जर्सी नम्बर 18 अनिता श्रेष्ठ, जर्सी नम्बर 11 अनिसा सिलवाल रहेका छन् भने टिम प्रशिक्षकमा रूपेश कुमार विश्व रहेका छन्। यस्तै नेपाल एपीएफ क्लबको खेलाडीहरूको परिचय यस प्रकार रहेको छ। चन्द्र राणा जर्सी नम्बर 4, जसना महतो जर्सी नम्बर 5, विनिता बुढाथोकी जर्सी नम्बर 6 टिम क्याप्टेन, रेशमा भण्डारी जर्सी नम्बर 8, हिरा केसी जर्सी नम्बर 9, गरिमा बोहरा जर्सी नम्बर 10, उषा विष्ट जर्सी नम्बर 11, शशि चौधरी जर्सी नम्बर 12, रश्मिता दुरा जर्सी नम्बर 13, ज्योति केसी जर्सी नम्बर 15 लिब्रो, मनिषा तामाङ जर्सी नम्बर 2 लिब्रो रहेका छन्। टिम प्रशिक्षकमा महेश चौधरी र टिम व्यवस्थापकमा विजय केसी रहेका छन्। अफिसियल वार्मअपको अन्तिम सेसन सर्भिस चलिरहेको छ। यो प्रतियोगिताको विजेताले 5 लाख रुपैयाँ सहित सिल्ड मेडल र प्रमाणपत्र हात पार्नेछन्। दोस्रो हुने टोलीले 2,50,000, तेस्रो हुने टोलीले 1,25,000, चौथो हुने टोलीले 75,000 रुपैयाँ हात पार्नेछन्। त्यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 25,000 र व्यक्तिगत विधाका उत्कृष्ट खेलाडीहरूले झन्डै 10,000 रुपैयाँ हात पार्नेछन्। र यो प्रतियोगिता आयोजना गर्नुको मुख्य उद्देश्य न्यू डायमन्ड स्पोर्ट्स क्लबले आफ्नै भलिबल कोर्ट निर्माणको लागि यो प्रतियोगिता आयोजना गरेको हो। यस प्रतियोगितामा राष्ट्रिय टोलीको प्रशिक्षणमा रहेका खेलाडीहरू सहभागी छैनन्। तपाईहरू हाम्रो यस प्रत्यक्ष प्रसारण कहाँबाट हेर्दै हुनुहुन्छ कृपया लाइक, कमेन्ट अनि सेयर गरेर तपाईहरू जस्तै समर्थकमाझ पुर्याइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। हामी कीर्तिपुर नगरपालिका वार्ड नम्बर 2 मा रहेको इन्द्रायणी बहुउद्देश्यीय खेल मैदानको यो कोलाहलबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। र यस खेलको मुख्य रेफ्रीमा कपिल जेसी रहेका छन्। सहायक रेफ्रीमा चित्रजङ गुरुङ रहेका छन्।
खेल सुरु हुने तर्खरमा दुवै टोलीका खेलाडीहरू कोर्टमा प्रवेश गरिसकेका छन्। सेतो जर्सीमा आइपिएफ र नीलो जर्सीमा नेपाल पुलिस क्लब। राष्ट्रिय टोलीको प्रशिक्षणमा रहेका खेलाडीहरू अनुपस्थित रहँदा नयाँ खेलाडीहरूले यो प्रतियोगितामा आफ्नो खेल कौशल प्रदर्शन गर्न पाइरहेका छन्। फाइनल सरहकै खेल राउन्ड रोबिन लिगको अन्तिम खेल। रेफ्री कपिल जीजीको विसिलसँगै कप्तान विनिता भोटेदेखिको सर्भिससँगै खेल सुरु भएको छ। कोपिला उप्रेतीको स्पाइकसँगै नेपाल पुलिस क्लबलाई पहिलो सेटमा पहिलो अङ्क। कमला पुन सर्भिसमा र निकै उत्कृष्ट सर्भिस कमला पुनबाट अङ्क लगातार पुलिसलाई 2-0। यसमा भण्डारीको पावरफुल स्पेकसँगै एपिएफलाई अङ्क 1-2। ब्लकआउट पार्दै यसमा भण्डारी अङ्क 2 बराबर। सर्भिसमा हिरा केसी र कप्तान कोपिलाको स्पाइक जालीमा अङ्क एपिएफलाई 3-2। सर्भिसमा हिरा केसी र अर्को अङ्क पुनः आइपिएफलाई 3-2 अग्रता लिन सफल पहिलो सेटमा। यसमा भण्डारीको अर्को स्पाइकमा एपिएफलाई अर्को अङ्क 4-2। पाँच 2।
स्पाइक जालीमा चन्द्रकान्त खरेल अङ्क एपिएफलाई 6-2 लगातार अङ्क जोडिरहेको छ एपिएफ सर्भिसमा लगातार हिरा केसी खेलाडी परिवर्तन भएको छ एपिएफबाट माफ गर्नुहोला पुलिसबाट जर्सी नम्बर 1 चन्द्रकान्त खरेलको ठाउँमा जर्सी नम्बर 5 पुष्पा चौधरी रिता बोहरा मैदान प्रवेश गरेका कोर्ट प्रवेश गरेका छन् र लामो समयपछि एपिएफलाई पुलिसलाई अङ्क 3-6 सर्भिसमा तिला चौधरी रेसिङ प्रयास मनिषा तामाङ बचाउन सफल यसमा भण्डारी पुनः अङ्क पुलिसलाई 4-2 कोपिला उप्रति ब्लकआउटमा पुलिसलाई अङ्क दिलाउन सफल 4-6 र लगातार अङ्क पुलिसलाई 5-6 अङ्क बराबर 6 बराबर सर्भिसमा लगातार तिला चौधरी सात 6 नेपाल पुलिस क्लब 7 एपिएफ 6 सर्भिसमा अर्को अङ्क पुलिसलाई 8-6 2 अङ्कले पछि परिसकेको छ एपिएफ पहिलो सेटमा निकै रोचक खेल हामी देख्न सक्छौँ कीर्तिपुर स्थित इन्द्रायणी बहुउद्देश्यीय खेल मैदानको यो कोर्टमा सर्भिसमा लगातार तिला चौधरी ब्लकआउटमा पुनः अङ्क लिन सफल पुलिस 9-6 10 पुनः अङ्क पुलिसलाई 11-6 3-6ले पछि परेको स्थितिमा
लगातार 8 अङ्क जोड्न सफल पुलिस। 11 6 5 अङ्कको अवरोध लिन सफल पुलिस। र अर्को अङ्क पुलिसलाई 12 छ। लामो समयपछि एपिएफलाई अङ्क 7-12। सर्भिसमा आठ 13। निकै राम्रो बचाउ रेस्माबाट। रेस्मा भण्डारीको स्पाइक बाहिरिएको छ। अङ्क पुलिसलाई 14-8। प्रेसिङ निकै चलाखीपूर्ण प्रेसिङ। अङ्क एपिएफलाई 9-14। सर्भिसमा रश्मिता दुरा। र नेटको सङ्केतमा प्लेसिङ। अङ्क एपिएफलाई 10-14। प्रेसिङ प्रयास त्यो कमला पुनको बाहिरिएको छ। अङ्क एपिएफलाई 11-14। सर्भिसमा उषा विष्ट।
सर्भिस बाहिरिएको छ। उषा विष्टको अङ्क पुलिसलाई 16-12। रेफ्रीको डबलको इसारासँगै अङ्क पुलिसलाई 17-12। 5 अङ्कको अग्रता पुलिसको। गल्ती गर्न पुगे त्यहाँ चन्द्र राणा। अङ्क पुलिसलाई 18-12। नेट टचसँगै पुलिसलाई अङ्क 19-12। टाइमआउट लिएको छ पहिलो सेटमा। एपिएफले दोस्रो पटक टाइमआउट लिइसकेको छ। दोस्रो टाइम आउट पनि सकिएको छ। 19-12 पुलिस अग्रतामा रहेको छ पहिलो सेटमा। लगातार अङ्क पुलिसलाई 20-12। लामो सकेपछि अङ्क एपिएफलाई 13-20। निकै चलाखीपूर्ण त्यहाँ इराकेसीबाट 14-20। रेफ्रीको डबलको इसारासँगै अङ्क पुनः पुलिसलाई 21-14। 7 अङ्कको अग्रता पुलिसलाई। सर्भिसमा कमला पुन। पंद्रह 21। निकै राम्रो क्विक स्पाइक त्यहाँ तिला चौधरीबाट। अङ्क पुलिसलाई 22-15। सर्भिसमा तिला चौधरी।
नेट क्रस हुन सकेन। अङ्क पुनः पुलिसलाई 23-15। आउट गएको छ पटक। एपिएफलाई अङ्क 16-23। अर्को अङ्क एपिएफलाई 17-23। चौबीस 17 सेट पोइन्ट पुलिसको लागि। सर्भिसमा कप्तान कपिला उप्रेती। सर्भिस बाहिरिएको छ। अङ्क एपिएफलाई 18-24। सर्भिसमा रेशमा भण्डारी। निकै पावरफुल स्पाइक पुष्पा चौधरीबाट र पहिलो सेट 25-18 पुलिसले आफ्नो पक्षमा पार्न सफल भएको छ। दोस्रो सेट केही बेरमा सुरु हुनेछ।
दोस्रो सेटमा एपीएफले लगातार 3 अङ्क जोडिसकेको छ। अर्को अङ्क एपीएफलाई 4-0। टाइम आउट लिएको छ दोस्रो सेटमा। दोस्रो सेटको सुरुवातमै 4 अङ्कले पछि परेपछि पुलिसका प्रशिक्षक रुपेश कुमार विष्टले टाइम आउट सकेसँगै दुवै टोलीका खेलाडीहरू कोर्टमा प्रवेश गरिसकेका छन्। सर्भिसमा लगातार कप्तान विनिता बुढाथोकी। रोटेसन बलको इसारा रेफ्रीबाट। अङ्क पुलिसलाई 1-4। निकै राम्रो बचाउ त्यहाँ कमला पुनबाट। कोपिला उप्रेतीको पावरफुल स्पाइकसँगै अङ्क पुनः पुलिसलाई 2-4। सर्भिसमा कमला पुन। निकै पावरफुल स्पाइक किला चौधरीबाट। अङ्क पुलिसलाई 3-4।
निकै उत्कृष्ट सर्भिस यसपटक पनि कमला पुनबाट। चार बराबर। पेसिङ स्पाइक चन्द्र राणाबाट अङ्क एपिएफलाई 5-4। निकै पावरफुल स्पाइक कपिला उप्रेतीबाट अङ्क पुलिसलाई 5 बराबर। दोस्रो सेटको खेल हो यो। पहिलो सेट पुलिसले 25-18ले आफ्नो पक्षमा पारिसकेको छ। सर्भिसमा तिला चौधरी। यसपटक हिराकेसी एपिएफलाई अङ्क दिलाउन सफल। 6-4 6-5। स्पाइक बाहिरसँगै एपिएफलाई अङ्क। निकै माइनस बलको फाइदा उठाउन सफल हिराकेसी। 8-5। गल्ती गर्न पुगिन् त्यहाँ विजेता बुढाथोकीरा उषा विष्ट। अङ्क पुलिसलाई 6-8। सर्भिसमा कोपिला उप्रेती टिम कप्तान। सर्भिस बाहिरिएको छ। अङ्क एपिएफलाई 9-6। प्लेसिङ प्रयास थियो असफल। पुष्पा चौधरीबाट अङ्क पुनः एपिएफलाई 10-6। माइनस बलको फाइदा उठाउन सफल पुलिस। 7-10। एघार 7। एपिएफलाई लगातार अङ्क 12-7। निकै चलाखीपूर्ण पिनाता बुढाथोकीको बचाउने प्रयास थियो रिता बोहराको, तर असफल। अङ्क पुनः एपिएफलाई 13-7।
यस बास्केट हुन्छ नि भनेर नेट टच सँगै एपिएफलाई अङ्क 14-7 र दोस्रो सेटमा पुलिसले दोस्रो टाइमआउट लिन लिएको छ। दोस्रो सेटमा 7 अङ्कको अग्रता लिन सफल एपिएफ। सर्भिसमा लगातार हिरा केसी र अर्को अङ्क हिरा केसी सर्भिसबाट एपिएफलाई अङ्क दिलाउन सफल 15-7। लामो समयपछि पुलिसले अङ्क 8-15। खेलाडी परिवर्तन जर्सी नम्बर 9 हिरा केसीको स्थानमा जर्सी नम्बर 5 की जस्ना महतो कोर्टमा प्रवेश गरेकी छिन्। कोपिला राणा सर्भिसमा ब्लकमा अङ्क लिन सफल उषा विष्टले पुष्पा चौधरीलाई कुनै मौका दिएनन्। अङ्क एपिएफलाई 16-8। यसपटक स्पाइक पुष्पा चौधरीको स्पाइक पाइरहेको छ। अङ्क एपिएफलाई 17-8। निकै फराकिलो अग्रता दोस्रो सेटमा एपिएफलाई। उन्नाइस 8। लामो समयपछि पुलिसलाई अङ्क 9-18। खेलाडी परिवर्तन जर्सी नम्बर 7 पुष्पा चौधरीको स्थानमा जर्सी नम्बर 9 की सुशीला थापा कोर्ट प्रवेश गरेकी छिन्। राम्रो प्रयास थियो कमला पुनको तर असफल। अङ्क एपिएफलाई 19-9। नेट टचको इसारासँगै पुनः एपिएफलाई अङ्क 20-9।
दस 20 21-10 सर्भिसमा रेसमा भण्डारी खेलाडी परिवर्तन जर्सी नम्बर 5 जसमा महत्त्वको स्थानमा हिराकेसी कोर्ट प्रवेश गरेका छन्। सर्भिसमा रेसमा भण्डारी दोस्रो सेटमा एपीएफ जित नजिक। तिला चौधरी ब्लकमा अङ्क दिलाउन सफल पुलिसलाई 11-21। निकै राम्रो स्पाइक हिराकेसीबाट 22-11 अङ्कको अग्रता एपीएफलाई दोस्रो सेटमा। सर्भिसमा चन्द्र राणा प्रयास थियो तर असफल। अङ्क पुलिसलाई 12-22। ब्लकमा अङ्क लिन सफल पुलिस 13-22। अङ्क रोटेसन फलसँगै अङ्क एपीएफलाई 23। तेईस 12 23-13। अन्तिम अङ्क पुर्याउन सफल दोस्रो सेटमा एपीएफ 24-13। राम्रो प्लेसिङ स्पाइक कोपिला राणाबाट
बल नेट टचको इसारासँगै पुलिसलाई अङ्क 14-24। रोचक खेल देख्न सक्छौँ। दोस्रो सेटमा आइपुग्यो अन्तिम सेटमा छ भने पुलिस अग्रता कम गरिरहेको छ र 25-14ले दोस्रो सेट इपिएफले आफ्नो पक्षमा पार्न सफल भएको छ। सेट एक गोलको एक सेटको बराबरीमा सकिएको छ। तेस्रो सेटको खेल चाहिँ बेरपछि सुरु हुनेछ। जाऊला खेल कोई kita di desa देखो ये जाको नर्वे केटा घन्टे नपुर मलाई सबै दुवाको बाजे चाहिँ एरिया चाहिँ सब या त होल दुवाको तेस्रो सेटको खेल सुरु भएको छ।
एपिएफ 1 नेपाल पुलिस क्लब 0। सर्भिस बाहिरिएको छ 1 बराबर। निकै राम्रो बचाउ पुष्पा चौधरीबाट। तेस्रो सेटको खेल र पेचिङ स्पाइकसँगै अङ्क एपिएफलाई 3-1। राउन्ड रोबिन लिगको अन्तिम खेल हो यो। यही दोहोरी दुई टोली बीच शनिबार पुनः उपाधिको लागि प्रतिस्पर्धा हुनेछ। निकै राम्रो स्पाइक हिरा केसीबाट अङ्क एपिएफलाई 4-1। सर्भिसमा रेशमा भण्डारी। निकै राम्रो सर्भिस रेशमा भण्डारीबाट अङ्क पुलिसलाई 5-1। निकै घम्सा घम्सी खेल अङ्क एपिएफलाई 6-1। अङ्क पुलिसलाई 2-6। 4 अङ्कको अग्रता एपिएफलाई तेस्रो सेटमा। दुवै टोलीले 1-1 सेट आफ्नो पक्षमा पारेको छ। बागमती प्रदेश सिनियर डायमन्ड कप खुल्ला राष्ट्रिय महिला भलिबल प्रतियोगिता अन्तर्गत आज यो तेस्रो दिनको खेल हो। राउन्ड रोबिन लिगको अन्तिम खेल शुक्रबार विश्राम, शनिबार फाइनल र तेस्रो स्थानको लागि प्रतिस्पर्धा हुनेछ। निकै पावरफुल स्पाइक हिरा केसीबाट 7-2। अङ्क पुलिसलाई 3-7। कप्तान कोपिला उप्रेती सर्भिसमा। रेशमा भण्डारी, विनिता बुढाथोकी, हिरा केसी। र यसपटक ब्लकमा अङ्क लिन सफल पुलिस।
4-7। निकै राम्रो प्रयास, निकै राम्रो प्रदर्शन गरिरहेको छ हिरा केसी। निकै राम्रो बचाउ कोमिला पुन र कोपिला उप्रेतीबाट। निकै रोचक खेल। पाँच सात। सर्भिसमा कोपिला उप्रेती भिन्ता बुढाथोकी। अङ्क पुलिसलाई 6-7। निकै रोचक खेल देख्न सक्छौँ हामी। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यस हाम्रो प्रत्यक्ष प्रसारणलाई लाइक कमेन्ट अनि सेयर गरेर तपाईँहरू जस्तै अन्य समर्थकमा आज पुर्याइदिनु होला, हामी आभारी हुनेछौँ। निकै पावरफुल स्ट्राइक यसपटक कोपिला राणाबाट। 7 बराबर। तेस्रो सेटको खेल। नेपाल पुलिस क्लबका खेलाडी प्रज्वल मल्ल म हेर्दैछु है काठमाडौँबाट भन्नुभएको छ। धेरै धेरै धन्यवाद उहाँलाई। म पनि नेपाल पुलिस क्लबका सेटर हुन् प्रज्वल मल्ल। सर्भिसमा रश्मिता दुरा 8-7। निकै पावरफुल स्पाइक पुनः कोपिला राणाबाट। 8 बराबर। कमला पुन र झुकिन पुग्यो त्यहाँ रेशमा भण्डारी, हिरा केसी र ईशा विष्ट। अङ्क पुलिसलाई 9-8। तेस्रो सेटमा निकै सशक्त प्रदर्शन पुलिसबाट। यसपटक नेट टचसँगै अङ्क पुनः पुलिसलाई 8-10-8। निकै रोचक र प्रतिस्पर्धात्मक खेल। अङ्क पुलिसलाई 11-8। 3 अङ्कको अग्रता यसपटक पुलिसलाई तेस्रो सेटमा। र तेस्रो सेटमा पहिलो टाइमआउट लिएको छ एपिएफले। बराबरीको अवस्थाबाट 3 अङ्कको अग्रता लिइसकेको छ पुलिसले।
तेस्रो सेटमा। महेश चौधरी जनकपुरबाट हेर्दै हुनुहुन्छ, जोडिनु भएको छ हामीलाई। महेन्द्र रोसिस कोपिला राणा बेस्ट प्लेयर वाचिङ फ्रम दुबई भन्नुभएको छ। व्यवस्थापक मगर गुड कोपिला राणा भन्नुभएको छ। किरण श्रेष्ठ मनी हेर्दैछु है विराटनगरबाट भन्नुभएको छ। निरज कार्की कति सेट भन्नुभएको छ। तेस्रो सेटको खेल हो, दुवै टोलीले एक एक सेट आफ्नो पक्षमा पारेको छ। किशन भण्डारी म पनि हेर्दैछु, हाम्रो खेलकुद.com भन्नुभएको छ। धेरै धेरै धन्यवाद उहाँलाई। रमेश श्रेष्ठ आई एम फ्रम कतार कोपिला इज बेस्ट भन्नुभएको छ। हाई हाई कोपिला राणा भन्नुभएको छ। स्पाइक रेसमा भण्डारीको स्पाइक जालीमा। अङ्क पुलिसलाई 12-9। खेलाडी परिवर्तन जर्सी नम्बर 3 सविता भट्टराईको स्थानमा जर्सी नम्बर 5 रिता बोहरा कोर्ट प्रवेश गरेकी छन्। अर्को अङ्क पुलिसलाई डबलको इसारा रेफ्रीबाट। 13-9। दिनेश मगर पोखरादेखि हेर्दै हुनुहुन्छ। दिनेश राणा पहेली भोजपुरबाट हेर्दै हुनुहुन्छ। सर्भिसमा रिता बोहरा नयाँ खेलाडी हुन् पुलिसका लागि। राष्ट्रिय टोलीमा बन्द प्रशिक्षणमा रहेको कारण निकै भाग्यमानी अङ्क यसपटक पुलिसलाई। 14-9। राजन सिलवाल पोखरादेखि हजुर भन्नुभएको छ। 1 ऐरी वाचिङ फ्रम सल्यान। हिरा पाइजा गुड कोपिला राणा भन्नुभएको छ। अनिल कार्की फ्रम दोलखा। सुख बहादुर गुरुङ एपिएफ फ्रम काठमाडौँ भन्नुभएको छ। निकै सशक्त प्रदर्शन यसपटक। तेस्रो सेटमा पुलिसबाट। सर्भिसमा लगातार रिता बोहरा। तीन खेलाडी बीच तालमेल मिल्न नसक्दा अङ्क पुलिसलाई। 16-9 र तेस्रो सेटमा पनि एपिएफले दोस्रो टाइम आउट लिइसकेको छ। अमृत वाचिङ फ्रम केएससी भन्नुभएको छ। व्यवस्थापक मगर बेस्ट कोपिला। राम श्रेष्ठ म नर्थ अफ्रिकादेखि है भन्नुभएको छ। चेतन अन्जान परदेशी कान्छो बुटोलदेखि हेर्दैछु हजुर भन्नुभएको छ। आर्मीको के भयो भन्नुभएको छ। निशान थापा आर्मीमा रहेका अधिकांश खेलाडीहरू राष्ट्रिय टोलीको प्रबन्ध प्रशिक्षणमा रहेका कारण र बाँकी खेलाडीहरू पनि छुट्टीमा रहेका कारण यो प्रतियोगितामा सहभागिता जनाएको छैन। लीला मोक्तान वाचिङ फ्रम माली अफ्रिका भन्नुभएको छ। दीप बहादुर कार्की उषा भण्डारी खै भन्नुभएको छ। उषा भण्डारी राष्ट्रिय टोलीको प्रशिक्षणमा रहेका कारण यस प्रतियोगितामा सहभागी छैनन्। 16-10-16 सर्भिसमा उषा कुमारी विष्ट। ठिक्कै पावरफुल स्पाइक। तेस्रो सेटमा कोपिला राणाको निकै सशक्त प्रदर्शन। सर्भिसमा आफै कोपिला राणा।
कृष्ण केसी म दाङदेखि हेर्दैछु भन्नुभएको छ। कुनै मौका दिएको छैन तेस्रो सेटमा। पुलिसले एपिएफलाई 18-10। कोपिला राणा सर्भिसमा। र यसपटक यसमा भण्डारी ब्लकमा अङ्क दिलाउन सफल एपिएफलाई 11-18। बाह्र 18 सर्भिसमा शशि चौधरी। कप्तान विनिता बुढाथोकीको स्थानमा रिप्लेस भएकी छन् शशि चौधरी। तेह्र 18 तोयाराम सङ्गम रोल्पादेखि जोडिनु भएको छ। बमबहादुर थापा बर्दियाबाट। निकै राम्रो स्पाइक। 19-13। प्लेसिङ प्रयासमा रेसमा भण्डारी एपिएफलाई अङ्क दिलाउन सफल 14-19। सर्भिसमा रेसमा आफै अनि शेष काभ्रेदेखि जोडिनु भएको छ। कुमार थापा यसपछि गेम छ कि नै भन्नुभएको छ। यसपछि गेम छैन, अब शनिबार हुनेछ। बचाउ कोपिला राणा र सरस्वती भट्टराईबाट। बीस 14। सर्भिसमा तिला चौधरी। टिम सुन्दास साउदी अरबबाट जोडिनु भएको छ। एक्काइस 14 7 अङ्क गर्दा
पुलिसलाई तेस्रो सेटमा। दीपक छेत्री दार्चुलादेखि जोडिनु भएको छ हामीसँग प्रत्यक्ष प्रसारणमा। चेकआउटसँगै अङ्क एपिएफलाई 15-21। पेसिङ स्पाइक सँगै अङ्क पुलिसलाई 22। बाइस 15। तालमेल मिल्न सकेन, त्यसको फाइदा एपिएफलाई 16-22। तेइस 16 सर्भिसमा कमला पुन। तालमेल नमिल्दा एपिएफलाई अङ्क 17-23। एपिएफ 17 पुलिस 23। पावरफुल क्विक स्पाइक कोपिला राणाबाट अङ्क तेस्रो सेटमा अन्तिम अङ्क पुर्याउन सफल पुलिस 24-17। महेश चौधरी एनपिसीको 8 नम्बरको नाम के हो भन्नुभएको छ, उहाँ कोपिला राणा हुनुहुन्छ। र तेस्रो सेट 25-17 पुलिसले आफ्नो पक्षमा पार्न सफल भएको छ। 2 सेट नेपाल पुलिस क्लब, 1 सेट नेपाल एपिएफ क्लब। पहिलो सेट पुलिसले 25-18 जित्न सफल भएको थियो भने दोस्रो सेटमा एपिएफ 25-14 विजय भएको थियो। तेस्रो सेटमा पुलिस 25-17 विजय हुन सफल भएको छ। चौथो सेटको खेल केही बेर पछि हुनेछ।
फोन यही चाहिँ फोन गर्दै थियो क्या फोन गर्दै थियो उठ्नुलाई मिलिरह चौथो सेटको खेल सुरु भएको छ। सर्भिसमा कपिल राणा, ब्लकआउटसँगै एपिएफलाई चौथो सेटमा पहिलो अङ्क। सर्भिसमा विनिता बुढाथोकी कप्तान र यसपटक विनिता बुढाथोकीको सर्भिस जालीमा, अङ्क 1 बराबर। निकै राम्रो बचाउ कपिल राणाबाट। दुई एक स्पाइक कपिला उप्रेतीको स्पाइक बाहिरिएको छ। अङ्क एपिएफलाई 3-1। सर्भिस जालीमा रेस्मा भण्डारीबाट, अङ्क पुलिसलाई 2-3। तिला चौधरी र यसपटक तिलाको सर्भिस पनि जालीमा, अङ्क एपिएफलाई 4-2। निकै राम्रो र सशक्त प्रदर्शन। अङ्क पुलिसलाई 3-4। चौथो सेटको खेल हो यो।
अङ्क दिलाउन सफल हिराकेसी 5-3 एपिएफ 5 नेपाल पुलिस क्लब 3। त्यसपटक उषा कुमारी विष्टबाट एपिएफलाई अङ्क 6-3। पुलिसलाई अङ्क 4-6। माफ गर्नुहोला। एपिएफलाई अङ्क 7-3। निकै राम्रो उत्कृष्ट अङ्क पुलिसलाई 4-7। चौथो सेटमा अग्रता कम गर्दै नेपाल पुलिस क्लब 5 एपिएफ 7। पोइन्टको इसारासँगै पुलिसलाई अङ्क 6-7। आठ 7 8-6। सात 8 नेपाल पुलिस 7 नेपाल एपिएफ क्लब 8। खेलाडी परिवर्तन जर्सी नम्बर 3 सरस्वती भट्टराईको स्थानमा जर्सी नम्बर 5 रिता बोहरा। ब्लकमा अङ्क पुलिसलाई 9 बराबर। यसपटक प्लेसिङमा अङ्क एपिएफलाई 10-9।
दुई अङ्कको अग्रता एपिएफलाई चौथो सेटमा। सर्भिसमा उषा कुमारी विष्ट। सर्भिस बाहिरसँगै अङ्क पुलिसलाई 9-10। दस बराबर। सर्भिसमा कोपिला राणा। राम्रो प्रयास थियो यमुना रसैलीबाट, तर त्यसलाई कोपिला राणाले रिकभर गर्न सकेनन्। अङ्क एपिएफलाई 11-10। 11-10 चौथो सेटमा 11-10। बराबर। निकै रोचक र प्रतिस्पर्धात्मक बनिरहेको छ चौथो सेट। बाह्र 11 पुलिस अग्रता लिन सफल। पुष्पा चौधरी सर्भिसमा। कोपिला राणाको बचाउने प्रयास थियो तर असफल। अङ्क एपिएफलाई 12 बराबर। सर्भिसमा रेशमा भण्डारी। तालमेल मिल्न सकेन कोपिला राणा र पुष्पा चौधरी बीच। अङ्क एपिएफलाई 13-12। स्पाइक जालीमा हिराकेसीबाट अङ्क पुलिसलाई
13 बराबर। सर्भिसमा तिला चौधरी खेलाडी परिवर्तन। जर्सी नम्बर 5 रिता बोहराको स्थानमा जर्सी नम्बर 3 सरस्वती भट्टराई कोर्टमा प्रवेश गरेकी छिन्। चौदह 13 अग्रता लिन सफल पुलिस। पन्ध्र 13 टाइमआउट लिएको छ चौथो सेटमा एपिएफले। राकेशीको अर्को स्पाइक जालीमा 16 13 3 अङ्कको अग्रता चौथो सेटमा नेपाल पुलिस क्लबलाई। 16 13 14 16 सर्भिसमा चन्द्र राणा खेलाडी परिवर्तन। सर्भिस चन्द्र राणाको स्थानमा जसना महतो कोर्ट प्रवेश गरेकी छिन्। सत्र 14 सर्भिसमा कप्तान कोपिला राणा माफ गर्नु कोपिला उप्रेती। नेटसँगै अङ्क एपिएफलाई 15 17। सर्भिसमा रश्मिता दुरा नेट स्पाइक जालीमा अङ्क एपिएफलाई 16 17। पुनः नेट टचको इसारासँगै अङ्क एपिएफलाई 17 बराबर। 17 17 चौथो सेटको खेल। अग्रता लिन सफल एपिएफ 18 17। टाइमआउट लिएको छ चौथो सेटमा नेपाल पुलिस क्लबले।
बाइक हिँडेको मान्छे खेलेन डबल टच समय अंक 18 बराबर। सर्भिस में कमला पुन पेसिङ प्रयास थियो कप्तान बिना थियो बुढाथोकीबाट तर पेसिङ बाहिरिएको छ। अंक पुलिसलाई 19-18। Yes! 20-18। चौथो सेटमा टाइम आउट एपीएफबाट। दुई अङ्कले अग्रता नेपाल पुलिस क्लबलाई। निकै सशक्त प्रदर्शन कोपिला राणाबाट 21-18। गहकमा अङ्क लिन सफल। निकै सशक्त प्रदर्शन कोपिला राणा 22-18। 4 अङ्कको अग्रता पुलिसलाई। चौथो सेटमा पनि निकै राम्रो बचाउ कोपिला राणा। लामो समयपछि अङ्क एपीएफलाई 19-22। निकै राम्रो क्विक स्पाइक कोपिला राणा। तेस्रो र चौथो सेटमा निकै
दमदार प्रदर्शन देख्न सक्छौँ हामी कोपिला राणाबाट 23 19 सर्भिसमा तेईस 20 24 स्पाइक बाहिरिएको छ र चौथो सेटमा अन्तिम अङ्क नेपाल पुलिस क्लबलाई 24-20 सर्भिसमा कोपिला राणा तो 25-20 सँगै चौथो सेट आफ्नो पक्षमा पार्दै पुलिस विजय हुन सफल भएको छ। अब शनिबार यी दुई टोली बीच नै उपाधिको लागि प्रतिस्पर्धा हुनेछ। त्यसअघि तेस्रो स्थानको लागि डायमन्ड स्पोर्ट्स क्लब र परोपकार आदर्श माध्यमिक विद्यालय बीच प्रतिस्पर्धा हुनेछ। बागमती प्रदेश न्यू डायमन्ड कप खुल्ला राष्ट्रिय महिला भली प्रतियोगिताको फाइनल खेल शनिबार हुनेछ। हामी उक्त दिनको तेस्रो र चौथो स्थान उपाधि र फाइनल र तेस्रो स्थानको खेलको प्रत्यक्ष प्रसारण लिएर उपस्थित हुनेछौँ र राउन्ड रोबिन लिगको अन्तिम खेलसँगै नेपाल पुलिस क्लबले 3 खेलबाट 9 अङ्क जोडेको छ भने पहिलो हार बेलेको एपिएफले 3 खेलबाट 6 अङ्क जोडेको छ। न्यू डायमन्डले 3 खेलबाट 3 अङ्क जोड्यो भने परोपकार आदर्श माध्यमिक विद्यालयले अङ्क जोड्न सकेन र यो प्रतियोगिताको शनिबार हुने फाइनल र तेस्रो स्थानको खेलको हामी प्रत्यक्ष प्रसारण लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।